नेपाल हमारे लिए बहुत बढ़िया देश है। हाँ। नेता सब कैसा किया? नेता सब तो खाली वोट पे वोट ले लेता है, काम तो होता नहीं है। हाँ। खाली वोट लिया भाई। हाँ वोट के टाइम आया, प्रचार किया। हाँ वोट लेकर के गया, फिर उस वार्ड में काहे के लिए आएगा? हमारा उद्देश्य वही होगा जो यहाँ का आम नागरिक का बच्चा बच्ची मिल चालू करके शिक्षा दीक्षा ले सके, हमारा प्रमुख उद्देश्य वही होगा। पहले इसको सब अनुसंधान करके कैसे चलाना है, अब जूट मिल चलेगा अथवा छोटा छोटा और चीज़ का वो चलेगा, इसको औद्योगिक उसमें हम करने के लिए सरकार से मांग करेंगे। तो रघुबाजी जूट मिल कौन अवस्था को कहाँ पुर्याउनु भएको थियो अथवा तपाईँलाई थाहा होला, र यो कहाँ कुन थियो कहाँ पुर्यायो, अब हामी यसको पूर्णतया यति डेप्थमा गएर अनुसन्धान गर्छौँ, यसमा को संलग्न छ। अघि मैले भने जिउ मरेको छ भने त सकिहाल्यो, जिउँदो छ भने पानी पनि गयो भने हामी छोड्दैनौँ, यसो पुरा अनुसन्धान गरेर यसलाई नयाँ रूपले यसलाई औद्योगिकरण औद्योगिक उसको रूपमा हामी यसलाई प्रयोग गर्नेछौँ। यो तपाईँहरू यहाँका आदिवासीहरूलाई नै यसले फाइदा पुग्छ र एउटा राष्ट्रिय इन्कम स्रोतको पनि ठुलो यसले भार बोक्नेछ, हामी त्यो गराउनेछौँ। अब यो जमिनको हिसाब किसाब भएर अब कति नेताहरू आयो भयो, यो बिक्री हुन्छ अरे, यो बिक्री हुन्छ अरे भन्दाखेरि जुट मिलको अगाडिको त बिक्री गरि नै सके। अनि यो हटेको भए के हुन्थ्यो? यो हटेको भए त यो सिधै इन्डिया बनिहाल्थ्यो नि। यो ए जस्तै यो बनेको घरहरू हुँदैन त, अनि उताकोले थिचिहालिन्छ नि यता। अब यहाँ मान्छे हुँदैन, भूतबङ्गला जस्तो देखिन्थ्यो, चार पाँच दिन उताबाट थिचिदियो, झ्याल खोलेर लग्यो, ढोकाहरू लगिदियो क्वार्टरको। उनीहरूको प्रयास चाहिँ यहाँसम्म हड्पिने थियो? हजुर, यो जमिन जुन तपाईँको, यदि यहाँ मजदुरहरू नबसेको, तपाईँहरू आन्दोलित नभएको भए इन्डियालाई दिने थियो नेपालका नेताहरूले वा इन्डियाले लिने थियो जुन भन्नुभयो, त्यो त आरोप हो। आरोप हो, तपाईँले लगाएको आरोप मात्रै होइन, आरोप पनि लिन्थ्यो नै, यो लिन्थ्यो नै, लिन्छ नि। तपाईँको छँदै छैन, केही छैन, सुरक्षा छैन, एउटा सानो सशस्त्र बसिया छ, खाली झोला चेक गर्ने त हरकै छैन, केही छैन। यहाँबाट सिधै भित्र चाहिँ रेल सिधै विराटनगर जुट मिलभित्र जाने रहेछ, यो रेलको लिक हो, यो तपाईँ यो रेलको लिक है यो, र यो यो भित्र अहिले त यो बाहिर देखिन्छ त, यो सबै जुट मिलकै थियो, जुट मिल नै हो, यो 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 सबै अहिले पनि जुट मिल हो, खाल्डो छ नि देखि उता चाहिँ पऱ्यो, यो चाहिँ नोमेन्स ल्यान्ड हो, यो खाल्डो दस हजार पर, यो यो गेट रहेको छ, यो गेट विराटनगर जुट मिललाई कोइला ल्याउने, ट्रेनबाट कोइला ल्याउने गेट हो, ट्रेनबाट कोइला आएर सिधा तारमिलमै विराटनगर जुट मिल घुस्थ्यो यहाँबाट, यहाँको विराटनगर जुट मिलको ठुलो इन्जिन चाहिँ कच्चा पदार्थहरू पनि ल्याउने लाने गर्थ्यो डाइरेक्ट जुट मिलकै लागि। रघुबाजी जुट मिल कुन अवस्थाको कहाँ पुर्याउनु भएको थियो त्यो तपाईँलाई थाहा होला, र यो कहाँ कुन थियो कहाँ पुर्यायो, अब हामी यसको पूर्णतया यति डेप्थमा गएर अनुसन्धान गर्छौँ, यसमा को संलग्न छ। अघि मैले भने जिउ मरेको छ भने त सकिहाल्यो, जिउँदो छ भने पानी पनि गयो भने हामी छोड्दैनौँ, यसो पुरा अनुसन्धान गरेर यसलाई नयाँ रूपले यसलाई औद्योगिकरण औद्योगिक उसको रूपमा हामी यसलाई प्रयोग गर्नेछौँ, यो तपाईँहरू यहाँका आदिवासीहरूलाई नै यसले फाइदा पुग्छ र एउटा राष्ट्रिय इन्कम स्रोतको पनि ठुलो यसले भार बोक्नेछ, हामी त्यो गराउनेछौँ। यदि तपाईँहरूले विश्वास गरेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुर्याइदिनु हो भने तपाईँहरूले एक वर्षभित्र यसको के रूपरेखा हुन्छ भन्ने कुरो तपाईँहरूलाई हामी अवगत गराउँछौँ। डाइरेक्ट भन्छ जहाँ घुस पायो त्यही चल्छ यिनीहरू, ए भगेन सर हो नि, जाँदा हुन्छ अब चुनाव आउँदैछ फेरि, अब के गर्ने, राम्रोलाई जिताउने कि त्यस्तै नेतालाई जिताउने? राम्रोलाई जिताउने, राम्रोलाई जिताउने। तपाईँहरू सबैलाई नमस्कार है, यसपालि राम्रो मान्छेलाई चुनावमा जिताउनु होला है, हवस् धेरै धेरै धन्यवाद सर। तर राम्रो बाटो हुनु पर्छ, राम्रो बाटो हुनु पर्यो।
कसलाई जिताउनु हुन्छ? नमस्कार गुडविल गुडविल चालु हुनु पर्छ। कतना पब्लिक बहु आबै छ त वोट कथिमे देबा हर में देबा कि नहीं देबा ना हर में हर में जे चालू करते ओकरे में देबे। हां रे पहले पहले हमारा उद्देश्य वही होगा जो यहाँ का आम नागरिक का बच्चा बच्ची मिल चालू करके शिक्षा दीक्षा ले सके, हमारा प्रमुख उद्देश्य वही होगा। पहले इसको सब अनुसंधान करके कैसे चलाना है, अब जूट मिल चलेगा अथवा छोटा छोटा और चीज़ का वो चलेगा, इसको औद्योगिक उसमें हम करने के लिए सरकार से मांग करेंगे। अब आ सब जीता देर जीता देर तो संचालन के लिए वहाँ इनकी पहल कर होते जुटमिल संचालन करना पहल करूने तो कोशिश करूँ हम भोट चाहे रेवत बहादुर थापा सरला हलो में हाल्सों प्रतिबद्धता जाहिर कर। यहाँ एकजा बुआ आ बुआ नमस्कार आराम हो ठीक से हम ठीक है ठीक है हम नेपाल देश ठीक है कि नहीं है? नेपाल हमारे लिए बहुत बढ़िया देश है। हाँ। नेता सब कैसा किया? नेता सब तो खाली वोट पर वोट ले लेता है, काम तो होता नहीं है। हाँ। खाली वोट लिया भाई। हाँ वोट के टाइम आया प्रचार किया। हाँ वोट लेकर के गया फिर उस वार्ड में कहे के लिए आएगा? नहीं आएगा। नहीं आएगा, 5 वर्ष लूटते रहेगा, 5 वर्ष डुक्का बसा तो फिर चुनाव आ रहा है। हाँ फिर चुनाव चुनाव तो आ रहा है, फिर आ सबके हाथ में गोर लगे वोट मांगा अब है नेता। हाँ तो हमको जो अच्छा नेता होगा हम उसको वोट देंगे देंगे। हाँ रेवत बहादुर थापा जी चिन्हते हैं? पहचानते पहचानते अभी पहचान। नमस्कार, हमारा नाम सीताराम है, हम तो यहाँ पर हमको 75 वर्ष होता है यहाँ पर। अब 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 वोट में हमारे पहचानते हैं हर साहब हर साहब। हाँ आपको चिन्हते हैं शुगर मिल? हाँ जुगर मिल हम आपको चिन्हते हैं। हाँ दोनों उम्मीदवार है हर हर छाप लग के हॉल वाला आप ही। हाँ राप राप। हाँ ठीक ये वहाँ जीतेंगे ना? अवश्य जीतेंगे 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 ना, हम यही कहते हैं ना। हाँ वोट हार में है ना चाचा? हाँ वोट हार में है ना? हाँ हाँ और मैं जीता हूँ हमी जुटबिल कई एरिया में छो वरपर रह जनताहरूसँग भलाकुसारी पनि गर्ने र वीर गोर्खाली परिवार र मनोज सापकोटाले जुन हामीले एउटा अभियान चालेका छौँ देशैभरिका सक्षम योग्य विकासप्रेमी जनताले पत्याएका र केही गर्न चाहने त्यो पनि कस्तो भने प्रतिबद्धताका साथ यदि मैले यति समयभित्र गर्न सकिनँ भने म 1 वर्षभित्र राजीनामा दिन्छु र म त्यो काम गर्दिनँ, यो खालको ग्यारेन्टीका कुराहरू आजसम्म कुनै पनि नेताले गरेको छैन। इभन राजेन्द्र लिम्बेनजीले पनि 5 वर्षको समय मागेका छन् भने रेवत बहादुर थापा सरले त 1 वर्ष जम्मा 1 वर्षमा म के गर्छु के गर्न सक्छु जनतालाई देखाएर देखाउँछु भन्नुभएको छ है? हजुर एकदम एकदम। मेरो बारेमा त प्राय मेरा अग्रज आइजिपीदेखि लिएर तल त्यतिखेरको प्रहरीहरूले अथवा त्यतिखेरको समाज जसलाई मैले डोर्याउन खोजेँ राष्ट्रको स्थिति हजुर राष्ट्रको त्यतिखेरको अवस्था हेरेर मैले आफ्नो कार्यकालमा हजुर करिब करिब झन्डै 51 वटा प्रहरी भवन बनाएँ जसमा नेपाल सरकारको सहयोग छैन, यो सिलिने हो क्या नेपाल सरकारको सहयोग छैन, मैले आफ्नै प्रयत्नबाट गरेको हुँ, मलाई त्यो हिम्मत छ र एउटा सोचित्तले राष्ट्रको सेवा गर्ने हो भने आम नागरिकले सहयोग दिन्छन् भन्ने एउटा हिम्मत साथ राखेर नै म प्रतिनिधि सभाको सदस्यको लागि म उम्मेदवार भएको हुँ। यो अहिले हामी जति आयौँ यो सबै जुटमिलकै हो नि? सबै जुटमिल, मन्दिर पनि जुटमिलको बोर्डरसम्मै छ, बोर्डरसम्मै छ
यति ठुलो यति ठुलो 72-74-75 बिघा भनेर त यसै पनि सानो हुँदैन, यति ठुलो एरियालाई म रहेको उद्योग कलकारखाना कति यसमा रहेका मेसिनहरू त कति भारतमा पनि अहिलेसम्म रहेन सर। यो मन्दिर पनि जुटमिलकै अन्तर्गत भित्रको पर्दा रहेको छ, रहेको रहेछ। भगवान् माता दुर्गा जुटमिलको यो पाठपुर्ता बिग्रियो भने आफ्नै वाट्सएप, बाहिर नलानु पर्ने वाट्सएप छ त्यो। ए पाठपुर्ता बिग्रियो भने आफै बनाउने, आफै बनाउने, बाहिर लानु नपर्ने, कहीँ लानु नपर्ने। यति ठुलो भिजन भिजन थियो सब टमाटर अब यो जति हिँडेर पनि नभ्याउने एरिया रहेछ डस्टबिन। त्यो तलको बोर्डरसम्म त्यो बोर्ड लागिरहेछ नि, बोर्ड उहाँको बोर्ड भनेपछि अहिले पनि त्यहाँ 500 मिटर रहेछ। यतातिर यो जुट मिल अनि यो चाहिँ जुट मिलको डेरा गरी बस्ने मजदुरहरू बस्ने डेरा गरी बस्ने क्वार्टर हो, जुट मिलले बनाइदिएको क्वार्टर। हजुर, यो जुट मिलले बनाइदिएको क्वार्टर। हजुर, यो सबै जति छन् यो आफ्नो आफ्नो बनाएको चाहिँ हर हिसाब नभएको पछाडि चाहिँ पछाडि चाहिँ एक लाइनले यहाँबाट कतिवटा बोर्डर छ, कति पर पर भनेको त्यही आधी 100 मिटर जति, 100-150 मिटर जति म इन्डिया बोर्डर छ। हजुर, अनि यहाँ आन्दोलन भएको थियो एकचोटि। हजुर, भएको त थियो। के को लागि थियो यो आन्दोलनमा यसलाई हटाउनलाई? यहाँ हटाउनलाई थुप्रै कोसिस गरेका छन्। कतिले किन हटाउने कोसिस गरेका थिए? अब यो जमिनको हिसाब किसाब भएर अब कति नेताहरू आयौँ, यो बिक्री हुन्छ अरे, यो बिक्री हुन्छ अरे भन्दाखेरि जुटमिलको अगाडिको त बिक्री गरिनै सके। अनि यो हटेको भए के हुन्थ्यो? यो हटेको भए त यो सिधै इन्डिया बनिहाल्थ्यो नि यो। ए जस्तै यहाँ बनेको घरहरू हुँदैन त नि, उताकोले थिचिहालिन्छ नि यता। अब यहाँ मान्छे हुँदैन, भूतबङ्गला जस्तो देखिन्थ्यो 4-5 दिन थिचिदियो, झ्याल खोलेर लग्यो, ढोकाहरू लगिदियो क्वार्टर। उनीहरूको प्रयास चाहिँ यहाँसम्म हर्पिने थियो। हजुर, यदि यो घरहरू नभएको भए अहिले यो 150-200 मिटर यता अहिले इन्डिया भइसक्थ्यो, यहाँ नेपालीहरू आउन पाउँथेनन्। यो खालको गतिविधिहरू इन्डियनहरूले गरिरहेछन्, हो यसमा सत्यता हो? कस्तो भयावह अवस्था रहेछ दसबिन, ध्यान दिएर सुन्नु है, कस्तो भयावह अवस्था रहेछ। पहिले नै जुट मिल नजिकै खोलियो, छेउमा बस्ती बस्ती बसाइयो, यो बस्ती उठाउन कोसिस गरियो, बस्ती उठेन। यदि बस्ती उठेको भए आज अहिले हामी जहाँ छौँ त्यो इन्डियाको भइसक्ने रहेछ, स्थानीय बासीको भनाइ होइन त। यसै गरी गर्ने गराएर रहेछ पहिलेदेखि, यही कुरा हो सत्य, एकदम सत्य कुरा हो। यो विराटनगर जुटमिलको जुन हरिसाब गऱ्यो नि विराटनगर जुटमिलले, जुन अब विराटनगर बन्द भयो, म त्यहाँ विराटनगरमा मजदुर नेता। हजुर, म नारायण प्रसाद सापकोटा। ए नारायण प्रसाद सापकोटा। हजुर, म त्यहाँ जुटमिलको मजदुर नेता हुनुहुन्छ, आदिकाली ट्रिब्युनलमा चुनाव जितेको मान्छे म। ए त्यसपछि हामी आन्दोलन गऱ्यौँ जुटमिलका हरिसाबहरू गर्नका लागि, त्यहाँ मनोज उपाध्याय भन्ने हाम्रो आमोद उपाध्यायको भाइ त्यहाँ चेयरम्यान भएर आउनुभयो। हजुर, अनि मैले अफिस घेराउ गर्दाखेरि मलाई कारवाही गरेर निकालियो। अनि म आफ्नो रसिवर सहश्री पालन विदेशी रोजगारतिर गएँ। त्यसपछि आउँदाखेरि त हेर्छु यहाँ सबै हिसाब गरेर यहाँ त पुरा हड्पेर तपाईँको अब इन्डियाले हड्पिने नै हिसाब गरेर त्यो, तर यहाँनिर मान्छेले नछोडेको हुनाले ए यो सबै इन्डियाले हड्पिने नै उनको रणनीति थियो। नेपालको नेता नै लागेको सबै हटाएरै बिक्री गर्ने, यता यहाँ दिने, ए नेपालका नेताहरू नै लागेका थिए यो हटाएर यो इन्डियालाई दिने खालको रणनीति, एकदम रणनीति थियो यो। कस्तो गम्भीर षड्यन्त्रमा नेपालका नेताहरू लागेको भने जुटको जमिनहरू तपाईँको नेताहरूले अझै पनि भूमाफियाहरू गर्न हातमा हाल्न खोजिरहेको छ यो सबै जमिनहरू। 80-85 बिघा जमिन छ विराटनगर जुटमिलको। जुटमिलको हजुर, त्यो अझै लिने यो खेल भइरहेछ, खेल भइरहेछ यो जुटमिल चलाउने नाममा अलिकति पैसा पास गर्ने या कुनै आफ्नो मान्छे। जस्तै यो जमिन जुन तपाईँको, यदि यहाँ मजदुरहरू नबसेको, तपाईँहरू आन्दोलित नभएको भए इन्डियालाई दिने थियो नेपालका नेताहरूले वा इन्डियाले लिने थियो जुन भन्नु, त्यो त आरोप हो। आरोप हो हजुर, तपाईँले लगाएको आरोप मात्रै हो, होइन आरोप होइन, लिन्थ्यो नै यो, लिन्थ्यो नि, लिन्थ्यो नि। तपाईँको छँदै छैन, केही छैन, सुरक्षा छैन, एउटा सानो सशस्त्र बसिया छ खालि झोला चेक गर्ने त अरू केही छैन, केही छैन। यस्तो भयावह अवस्था दर्शकबिन, यो बारेमा चाहिँ जितेर गएर चाहिँ तपाईँले संसद भवन पुग्नुभयो भने पक्कै पनि भूमिका खेल्नुहुनेछ भन्ने आशा लिएको छु। यो तपाईँकै क्षेत्र अन्तर्गत पर्छ होइन त? मेरो मुख्य लक्ष्य नै यसलाई कसरी चाहिँ सुचारु रूपले चलाउन सकिन्छ, मेरो मेन लक्ष्य नै यो चलाउनु, चलाउने मात्रै होइन, यो त इन्डिया भइसक्थ्यो भन्दैछ नि स्थानीयवासीको आरोप। यदि यो भवनहरू नभएको भए नेताहरूले यिनीहरूलाई धपाएर यो इन्डियालाई दिने षड्यन्त्र गरिरहेको थिएन त? होइन, त्यही कारण मैले जुन यो काँडे तार भन्ने फिल्म हाम्रो उसले के अरे यो नवल किशोरीकरले बनाएको थियो, हजुर, पूर्ण सहयोग दिएको थिएँ मैले। ए हाम्रो बोर्डरमा काँडे तार लाउनु पर्छ भने काँडे तार भन्ने फिल्म बनाएका थिए, त्यसमा तपाईँको समर्थन थियो? मेरो समर्थन थियो, मैले उसलाई के अरे नवल किशोरलाई
सबै उसको टिमै राख्न मैले मेरो होटलमा ठाउँ दिएको थिएँ, ठाउँ दिनुभएको थियो त्यो त्यसलाई सुटिङ गर्नलाई, त्यसलाई भूमिका खेल्नलाई। हजुर, मेरो अब तपाईँलाई प्रहरीलाई सामुदायिक सेवामा लैजाने त्यो त लामो कहानी छ। हजुर, मैले 2016 सालदेखि नै सुरु गरेँ। सुरु गर्नुभएको यही अन्तर्गत पऱ्यो। दशबिन लामो समयदेखि आफू बालबाला नेपाल सरकारको सुरक्षाकर्मी, अधिकृत स्तरको सुरक्षाकर्मी भइराख्दाखेरि पनि रेवतबहादुर थापा सरले चाहिँ यो लडाइँ सच्चाइको लडाइँ लड्नुभएको रहेछ। उहाँले इन्सपेक्टर हुँदाखेरि बालबाला आइजिपी विरुद्ध पनि कानुनी लडाइँ लड्नुभएको रहेछ र तपाईँ अपराधी हो, तपाईँले सजाय पाउनुपर्छ भन्ने अडान कायम गरिराख्दाखेरि उहाँले कति टर्चरहरू भोग्नु परेको अवस्था देखियो। त्यसबाहेक पनि जस्तै कार्यतार भन्ने मुभी छ, त्यो मुभीलाई सघाउनलाई आफ्नो होटलमा फ्री एन्ड कस्ट, तपाईँको फ्री अफ कस्ट भन्छ, बस्न खान फ्री गराएर सुटिङ गराएर मुभीलाई तपाईँको रिलिज गर्नलाई सम्म सघाउनु भएको रहेछ। अब जहाँ जुन ठाउँमा हामी छौँ योभन्दा 100 मिटर उता इन्डिया रहेछ। आज यो भएको ठाउँ पनि स्थानीयवासीहरूकै सुझाव सल्लाहअनुसार चाहिँ तपाईँको देशको जनताको पक्षमा लड्ने जुन एउटा अठोट लिनुभएको छ त्यसको लागि रेवतबहादुर थापा सरलाई चाहिँ चुनाव जिताएर देश र जनताको लागि लड्नलाई सहयोग गर्नुहुनेछ भने हामीले आशा लिएको छौँ। जसो भने हामी अहिले विराटनगर जुट मिलकै पेरिफेरीमा वरपर छौँ। त्यो वरपर भन्दाखेरि यो रेलको लिक देख्न सक्नुहुन्छ, यो रेलको लिक रहेछ, यसलाई नजिकबाट देखाउन आग्रह गर्छौँ। यो दुईवटा लिक छ, यहाँबाट सिधै भित्र चाहिँ रेल सिधै विराटनगर जुट मिलभित्र जाने रहेछ। यो रेलको लिक हो, यो तपाईँ यो रेलको लिक है यो, र यो भित्र अहिले त यो बाहिर देखिन्छ त यो सबै जुटमिलकै थियो, जुटमिल नै हो यो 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 सबै अहिले पनि जुटमिल हो। म यहाँ यो किन देखाउँदैछु भने कृपया यता ध्यान दिनुहोला, यो यहाँबाट 50-100 मिटरको फरकमा लास्ट गेट उता अगाडि रहेछ, 50 मिटरको फरकमा। एकचोटि रेवत सरलाई पनि यता आउन आग्रह गरेँ। हामी यो दक्षिण गेट सारातिर निरीक्षण गरेर जनताको पनि चाहना बुझेर केही कुराहरू तपाईँलाई खोल्न चाहन्छु, किनभने यो कसरी व्यवस्थापन गरिरहेको छ, कसरी राजा महेन्द्रले यस्ता उद्योग कारखाना खोलेर चाहिँ देश विकास गर्ने एउटा अठोट लिनुभएको थियो होइन, कसरी चाहिँ यहाँका जनताले हजारौँ जनताले यहाँ रोजगारी पाएर लाखौँ जनता यहाँबाट लाभान्वित थिए, यस्तै खालको उद्योग कारखाना बन्द गरेर देशैभरि कसरी ध्वस्त बनाए बहुदल पछिका नेताहरूले देखाउन चाहन्छु। यो गेट रहेछ, यो गेट भन्दा उता इन्डिया हो, टाँसेरै इन्डिया हो, दसैँ एकछिन आउनु, यो पारी नो मेन ल्यान्ड रहेछ, त्यो खाल्डो छ नि, खाल्डोदेखि उता चाहिँ इन्डिया पऱ्यो, यो चाहिँ नो मेन्स ल्यान्ड हो, यो खाल्डो दस गज पर, यो गेट रहेको छ, गेट भनेको तपाईँलाई ए यो गेट विराटनगर जुटमिललाई कोइला ल्याउने, ट्रेनबाट कोइला ल्याउने गेट हो, ट्रेनबाट कोइला आएर सिधा तारमिलमै विराटनगर जुटमिलै घुस्थ्यो यहाँको विराटनगर जुटमिलको ठुलो इन्जिन चाहिँ कच्चा पदार्थहरू पनि ल्याउने लाने गर्थ्यो डाइरेक्ट जुटमिलकै लागि। कति ठुलो वैज्ञानिकीकरण गरेर, कति ठुलो वैज्ञानिक दृष्टिकोण लगाएर उद्योग कारखाना खोलेका रहेछन्। तपाईँलाई यस्तै खालको नेपालका जीर्ण रहेको र नेपाल म ध्वस्त बनाएको उद्योग कारखाना गएर त्यहाँको स्थानीयको विचार लिएर नेताहरूको पर्दाफास गर्ने कार्यक्रम म बिरगोरखाली परिवारमा सकबाट अगाडि रहनेछ। यति ठुलो यो गेट हो, यहाँबाट यो गेटभन्दा पारी इन्डिया रहेछ, उत्तो खाल्टो जुन हामीले देखाएको छौँ यो 10 गजा रहेछ, यो नो म्यान्स ल्यान्ड भन्छ यसलाई हामीले। अब यसलाई चाहिँ यहीँबाट खिच्न लाउँछु, यो नो म्यान्स ल्यान्ड रहेछ यो, होइन तपाईँ हल्का लिनु न, यो नो म्यान्स ल्यान्ड रहेछ, यो पारी चाहिँ इन्डिया हो साथी हो। हामीले चाहिँ यो किन देखाउन चाह्यो भने यति ठुलो अभिभावक बोकेको नेपालको उद्योग कारखाना बन्द गराएर चाहिँ कस्तो आँसु आउँछ है देशमा। त्यसै कारण म मेरो पहिलो लक्ष्य नै यसलाई कसरी रिभाइभ गर्ने भन्ने मेरो पहिलो लक्ष्य हो, किनभने अब यहाँले महेन्द्र सरकारको उद्गार चाहिँ सबै हामीले अक्षर छ, पालन कसरी गर्नुपर्छ भने म मरे पनि मेरो देश बाँचिरहोस् किन भनेको थिएँ, त्यसमा उहाँको के उ छ उद्देश्य
र शक्ति नै हेर्न भन्छिन् सन्तान थरी थरीका हजुर कोही धनी साध्ने कोही गरिब माग्ने किन भनेको छ त्यो अक्षर आत्मा साथ गरेर हामी लाग्नु पर्यो राष्ट्रको लागि मेरो लक्ष्य त्यही त्यो लक्ष्य छ र सुन हामी अहिले जहाँ छौँ दुई मिटरभन्दा पछाडि नो मेन्स ल्यान्ड हो यो गेट हो यो विराटनगर जुटमिल कारखानामा चाहिँ कोइला लाने र कच्चा पदार्थहरू लाने अनि इन्डियाबाट डाइरेक्ट कनेक्ट भएको यो रेलवे लिक भएको गेट हो योभन्दा उतातिर नो मेन्स ल्यान्ड छ र भारतको बोर्डरमा छ अहिले हामी निरन्तर जनता जगाउने अभियानमा छौँ त्यो अभियानमा कुनै पनि बोर्डर वा कुनै पनि तपाईँको शक्तिले छेक्दैन किनभने हामी देश बचाउन देश बनाउन हिँडेको योद्धा हौँ साथमा रहनुहोला यस्ता खालको पर्दाफास गर्दै जानेछौँ इमान्दार योग्य उम्मेदवारको लागि चाहिँ जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सहयोग गर्नुहोला किनभने सवाल देशको छ जय नेपालमा।